Welcome back to my channel with the new vlog. So I hope you are doing well. So today I am going to tell you how funny. Sanjay Chong. So I am today going to tell you about the bonding. I am today. Rapping going to be excited. So now we are going to start rapping. Please, our video like, share, subscribe. Very good. Comment. So I am going to support. Very good. Welcome to my vlog. Hello. How are you excited? First time. My second time, but last door. No. Welcome to my vlog. You are the Didi. I am so much excited. I am going to go to the house. अंतिम बच्चे आमी जाने आज तो एकदम बॉबल एकदम ही रोमायल हैं इंसा है ना रोमायल करने आगे ब्लॉक पर नहीं बॉबल बनाएं इंसा तेरे वाला अब आई मुझे बोट चोर ना आटे का है ना तो जम ना तो जम कौन है आई मी ये दावला वेलकम टू माय ब्लॉग है इधर लो कॉस्टो लाइव राशि दाल आई एम वेरी एक्साइडेड मैं कीप डाइविंग में डाल रहा हूँ स्विमिंग आउट है ना तो लो वेलकम टू माय ब्लॉग दीदी मेरे चैनल सब्सक्राइब कर दीना है पति मेरा नाम सिद्धार्थ श्रेष्ठ बाहर बाहर शुरू है लो वेलकम टू माय ब्लॉग How are you excited? First time? First time? Yes. Look, I'm here. How are you excited? क्या कौन स्टार्ट करता थे रात दिन के तेरे था ला आज का हम लोग दाई जे हेलो दाई क्या वन दिन ना था मेरे ब्लॉग में क्या वन दिन ना था मेरे ब्लॉग में ये सो सब एक आना राफ्टिंग करना आई दिनों बढ़ने हो मेरे आई ना अने मेरे उनसे गर्मी का यामा भाई रस गर्मी भाई रा उनसे पानी में कोई चीज़ ऑफ फ्रेश फील लो ये सामान आने ने पहुंचने होता ही तेरा लो ये तो दिम ना था सब एक आना रेडी साइन राफ्टिंग है ना ओके लाइक चुड़ी पैडल आईपैड कर दिम ना था वन टू थ्री नाइस लो गेट
Stop, stop, stop. Raju, stop. Okay, la back paddle, another sabale back paddle, ultra paddle. Back paddle, back paddle, back paddle. Okay, stop, stop. La yata video ma ni herdai garnu hai. La hajurko naam? Sangeeta. Okay, rafting first time ho? Hajur, ekdam. Okay. Nirajan. हेलो म चाहिँ सिद्धार्थ श्रेष्ठ यो चाहिँ मेरो सेकेन्ड टाइम हो है राफ्टिङ पहिला चाहिँ सुबुटेमा गरेको थिएँ यो सेकेन्ड टाइम त्रिशुलीमा जो चाहिँ एकदम बबा रमाइलो हुँदैछ अझ हुन्छ होइन त चाहिँ पौडी खेल्न आउँछ नि दाइलाई आउँदैन नि मेरो नाम चाहिँ होइन यो चाहिँ मेरो दुई तिनचोटि भइसक्यो हेलो म त तिनचोटि भयो एकदम खुसी छु म त एकदम रमाइलो अनि तिनचोटि भए त अहिले यसरी खुट्टा कहाँ लक गरेर भन्नु अर्को नगर्नु यो यसरी लक गर्ने होइन क्या यसरी छोड्नु दुइटै खुट्टा हो यतिको पनि हो नि त तिनचोटि लक गर्नु भयो भने यतिको जाने होला हेलो म चाहिँ मिस्टर नोबडी भन्दा नमिल्न होइन श्याम हो मेरो पहिलोचोटि है यो ठिक छ ल छोड दाइ दाइ छोडिदिनु अहिले स्विमिङ टाइम ल स्विमिङ टाइम है ल हेलो हेलो मेरो नाम सङ्गीता सङ्गीता हो फर्स्ट टाइम हो ओके नाइस कतिको एक्साइटेड हुनुहुन्छ एकदम धेरै ल नाइस पौडी खेल्न आउँछ नि ल त्यसो भए हम्बालो ल ल जानुहोस् दाइ जानु हो त्यसरी नै दाइ चस्मा जाला माछा लाउला चस्मा ल हम्बाल दाइ हम्बाल दाइ यता अलि नजिक नजिक आउनु है अलि टाढा छैन अहिले स्विमिङ खेल्ने ठाउँ हामी यहीँबाट फेरि गइहाल्छौँ ल तान्दिनुहोस् हो ल हेर्नु है तान्ने पनि यसरी हो कि ए ल सबैजना हाम्रो त च्याम्पियन मैले त केही गर्नु पर्दैन आज ल सबैजना हामी ऱ्यापिड हान्नको लागि रेडी हो नि ओके कतिको एक्साइटेड हुनुहुन्छ ओके सो लेट्स टेक अ पैडल हाई फाइव बिफोर वी हिट द ऱ्यापिड गाइस 1 2 3 अनि हामीले स्टप स्टप अनि हामीले प्याडल हाइफाई गर्दा चाहिँ जहिले पनि मेरो यो गोप्रोलाई हेर्नु है किनभने हामीले धेरै जस्तो अगाडि हेरिरहेको हुन्छ नि त त्यही भएर पछाडि हेर्दा चाहिँ हाम्रो फेसहरू सबै आउँछ कि है अनि उ त्यहाँ ऊ क्यामरा म्यान भाइले ऊ त्यहाँ फोटो खिचिरहेको छ हामी पनि त्यही पोइन्टमा पुगेपछि उसले हाम्रो पनि फोटो खिच्छ है ओके लेट्स गो ऑल फॉरवर्ड टीम Forward, forward, forward. 1, 2, 1, 2, 1. Okay, stop and get down. Forward, forward, forward!
Okay, stop. Okay, let's take a paddle high five dip. 1, 2, 3, yeah! 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 1, 2,
त्रिशुली बगेर अमर सैंदी माझरे छ तिम्रो माया खै त मलाई राखि जै सारे छ हे राफ्टिङ बिसाउने हे राफ्टिङ बिसाउने बारुली कम्मर हेर न कसरी हल्लाउने बारुली कम्मर हेर न कसरी हल्लाउने एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई डाकेको रेशम फिरी रेशम फिरी अब हामी अर्कै ग्राउन्ड बनाउनु रे अब अहिले हामी चाहिँ क्लिप जम हान्न आँटेको त्यही भएर एकछिन यता रोकेर ऊ त्यहाँबाट हान्न आँटेको ऊ त्यहाँ माथिबाट है ऊ त्यहाँ जानुपर्छ बबल गर्नुपर्छ सुनिललाई कस्तो भइरहेछ त अनि अघि डुब्दा कस्तो भयो त मैले सोचेको थिएँ नि तपाईँ त्यसो डुब्थ्यो भने तर तपाईँलाई त पौडी खेल्न आइहाल्छ नि तिनचोटि गरे मान्छे सो अब हामी चाहिँ ऊ त्यहाँ जम्प गर्न आँटेको एकदमै एक्साइटेड छौँ होइन त्यहाँ जानुपर्छ बबल रमाइलो गर्नुपर्छ रमाइलो भइरहेछ क्या यस्तो बबल छ होइन ल अब ऊ त्यहाँ माथि जाने त्यहाँबाट जम्प हान्ने हान्नुपर्छ अब जम्प कता खुट्टा चिलायो ल दिदी तपाईँहरू नहान्ने हो नि त्यहाँबाट जम्प दिदी डर लागिरहेछ डर क्या आगे जिते जाने हो ल ल ल ल दिदीहरूले पनि अब जम्प हान्ने र जे होस् अब झन् रमाइलो हुने भयो ल
जे होस् एकदमै रमाइलो भइरहेछ होइन कस्तो लागिरहेछ त तपाईँलाई भनिदिनु त हो तपाईँलाई कस्तो लागिरहेछ त हो ल बबल भइरहेछ होइन त ल ठिक छ अझ बबल गर्नुपर्छ बन्जी जम्प भन्दा खतरा ल हेरौँ अब कतिको खतरा हुन्छ त अहिले देखिहाल्छ नि त होइन त ल यतैबाट हो अब हामी जम्प हान्ने होइन यस्तो गहिरो अबै डर लाग्दै देख्ने रहेछ नि त अबै कसरी हान्ने त्यहाँ ठोक्यो भने जम्प हान्दा हजुर तपाईँले हान्नु आँट हो खै एकचोटि अलिकति दाइ ल ल हान्नु ल सुनिल दाइ हान्यो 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 अबै डर लागिरहेछ डर लागिरहेछ एकदमै कस्तो यहाँ आँटै याद छैन उता उता कहाँ गइरहेको यता जाऊ यता यता एकदमै डर लागिरहेछ मलाई त कसरी हान्ने हो सुनिल दाइ कस्तो लागिरहेछ तपाईँलाई अघिसम्म एकदमै एक्साइटेड थियो तर अहिले आएर चाहिँ अलिकति डर डर जस्तो लाग्यो तर यसरी तान्दो रहेछ उता अब ल सुनिल दाइ हान्यो हान्यो जानु जानु यतापट्टि जानु त ल तपाईँहरू डबल लाइन भइदिनुहोस् त यतापट्टि एउटा लाइन यतापट्टि एउटा लाइन दुईवटा लाइन आँखा चिम्मो गर्ने हाम बाल्ने आँखा चिम्मो गर्ने ल ल ल भइरहेछ एकदम दामी ल Yes, mimi. 1 2 3 come on. Yes. Yesta awa tali de hudaina. Tamar yesta bhali manchhe la aun ta keda haru khoi. 1 2 3 yo. Sakti. 1 2 3 jump. Yeah. Ah, hai na sei. ओके ल रेडी हुन्छ 1 2 3 गो मान्छे भाइ भन्दैन यहाँ भिडियोमा हामी फेरि हो Yeah.
अहिले अगाडि जानु अहिले अगाडि ल वान सर पहिला सिधा हुनु त तपाईँ तपाईँ धेरै डराएर ल वान अलि उता जानु अलि उता टेक्नु यहाँ टेक्नु यहाँ टेक्नु ल ड्रोनले भिडियो लिइरहेको छ तपाईँ दुईजना सँगै हाम्रो रेडी थ्री टु वन ल जम्प वान टु थ्री गो नाइस ल नेक्स्ट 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 ल रेडी भइहाल्नु ल हजुर उल्टी हान्नु टाढा जानु ल हान्न जाने होइन आउँछ कि यो ढुङ्गा अहिले घुम्न छोड्दैन हाल्नु क्या सिधा हाल्नु हेर्दै गर ल दा यता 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 ड्रोन यस्तै लिइरहेको आइहाल्नु न भिडी हाम्रो जिमको कहाँ जानुभयो दाइ आउनु न भाग्नु तपाईँ यहाँ टाउको हाम बाल्ने भयो उतापट्टि जानु ल वान टु थ्री गो ल ठ्याक्क जम्प भएन नि ठ्याक्क तल गयो क्या अनि बाहिर आउँदा त सासै फेर्नु नसक्यो क्या म त एकछिन त भइदिएर क्या कसैले बचाउन आइदियोस् न जस्तो भएको भएन अघि त्यहाँबाट त क्लिप जम्प भन्दा जे होस् एकदमै रमाइलो भयो है सोचेको थिएन यत्तिकै हुन्थ्यो भनेर मोरलै जस्तो लागेको थियो भने अघि त साँच्चै अघि त लास्ट डे जस्तै लागिरहेको क्या ठ्याक्क तल गयो होइन अनि माथि आउँदा त सास फेर्नै गाह्रो भयो क्या हजुर हजुर ल ठिक छ रमाइलो भइरहेछ अझ रमाइलो हुँदै गर्छ अब होइन बाँकी छ भर्खर त सुरु हो जित्नु पऱ्यो क्या गाई जित्नु पऱ्यो ल वान दाई कम्पिटिसन हो क्या ल हान्नु हान्नु जित्नु पऱ्यो ओपटलाई स्टप जित्यो पेडल हाई फाइ पेडल हाई फाइ टिम पेडल हाई फाइ हाई फाइ हाई फाइ वान टु थ्री
ल उठ्नुहोस् उठ्नुहोस् सबैजना उठ्नुहोस् अपोजिट साइडमा राख्नु प्याडल उच्यो प्याडल इन अपोजिट साइड दाइ माथि उठ्ने हो उहाँ दाइजो फेरि सबैजना ए नलाउनु पढ्नु अरू लाइन उठ्न दिनुहोस् प्याडल समात्ने प्याडल प्याडल समात्ने आफ्नो प्याडल समात्ने दुइटै खुट्टा पछाडि गर्नु दाइ दुइटै खुट्टा दाइ पछाडि पर्दैन ल यो चाहिँ हामी सुन्नु यो राइट साइड भयो यो लेफ्ट साइड भयो फर्स्ट वी गन पुस फ्रम द राइट साइड देन लेफ्ट साइड है वी निड टु सेक द बोर्ड 1 2 कम अन गाइस ल ल ल झर्रेला झर्र दिनु के ल झर्रेला झर्र दिनु ल यसलाई यसलाई बोट हल्लाइ बोट हल्लाइ बोट हल्लाउने के ऊ सङ्गीता माया नलाइदियो है ल पक्नु पक्नु ल फेरि उहाँ दाइलाई उठ्न दिनु ल उठ्नु दाइ फेरि उठ्नुहोस् ल प्रिपेयर चाहिँ हुनु पऱ्यो ल 1 2 3 1 1 Come on, yes! Come on, guys! 1 2 1 Anu 1 2 1 2 1 Anu, hala 1 हल्लाइ हल्लाइ ल मजाले 1 2 यस ओके स्टप नाउ अब यसरी हल्लायो नि हामी अब हामी यसरी बसेका छौँ होइन अब चाहिँ यसरी एउटा एउटा हातले प्याडल समात्ने एउटा हातले यसरी सोल्डर समात्ने मान्छेको अब यसरी लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट यसरी होइन के यसरी हल्लाउने होइन क्या लेफ्ट राइट यसरी फ्रन्ट या अँ ल है दुईजनाले फेल आइसक्यो Let's go. 1 2 1 faster. Faster, Anu. No, 4. Right forward, Anu. Dai, hello, forward. देखाउँदै एकचोटि हेड डाउन पानीमा लाने पानीमा ओके गेट ब्याक ल बिरेडी टिम बिरेडी ओके हेड डाउन एगेन हेड डाउन भिडियो छ ओके ल हेड ल गेट ब्याक
सो अब अहिले चाहिँ हाम्रो आराम गर्ने टाइम होइन त ऱ्याफ्टिङ त्यो चलाउँदा चलाउँदा थाकेर अहिले चाहिँ होइन यस्तो यहाँ बिचमा बसिरहेको जम्मैको आफआफ्नै पारा छ एकदमै थाकेर है कतिको थाक्नु भयो त ए त्यही भएर जम्मैको हात यहाँ फेरि जम्मैको आफआफ्नै पारा छ क्या आउनु न एकछिन घुम्नु न एकछिन देखाइदिउँ न यहाँको जम्मैको आफआफ्नै पारो छ होइन यहाँ जम्मै भिडियोमा देखाइदिउँ न कोही सुतिरहेछ यता होइन कस्तो भइरहेछ त दाइ हो रमाइलो भइरहेछ मजा त आउनु परिहाल्यो नि त्यही मजा गर्न आएको होइन नि त दाइ ल ठिक छ थाइल्यान्डको पतिङ्गा भन्दा पनि राम्रो खेल्ने मजाको त्यहाँ छ सस्तोमा पर्यटन प्रबन्धनको लागि हामी त सबैले अब यस्तो यस्तो इभेन्टहरूमा भाग लिउँ भने त्यही यस्तो गर्नुपर्छ टाइम टाइममा आइराख्नुपर्छ रमाइलो गर्नुपर्छ होइन तपाईँले नै खिच्नु भएको थियो त्यहाँबाट फोटो कि अरूले खिच्नु ए कहिले आउँछ भोलि आउँछ ए अनि ब्रदरको नाम चाहिँ प्रशान्त ए ल मेरो नाम चाहिँ सिद्धार्थ है मैले चाहिँ भर्खर भर्खर भन्नाले पहिलेदेखि नै च्यानल स्टार्ट गरेर तर भल चाहिँ कहिले काहीँ हाल्छु यसो हेरिदिउँ मेरो नाम चाहिँ सिद्धार्थ श्रेष्ठ ल युट्युबमा त्यही छ है ल ठिक छ होइन त रमाइलो भइरहेछ है ल रमाइलो गर्नुपर्छ रमाइलो भइरहेछ ल हाम्रो कहाँ गयो हाम्रो जिमको टोलीहरू अगाडि आउनु पर्यो अलिअलि मसल सो गर्नु पर्यो ल त अनि परेन अनि ल हजुरले सो गरिदिने अनि फेरि अलिअलि चलपल यहाँ ल यहाँ दाई दिनु परेन यसो छैन अलिअलि हो हेलो दाई हेलो दाई छैन अलिअलि हो हेलो दाई छँदै छैन हेलो दाई ए यतिको चाहिँ चाहियो क्या सो अब अहिले चाहिँ हाम्रो लास्ट हेयर ऱ्यापिङ आउँदैछ अरे यही होइन तपाईँ लास्ट हो लास्ट ऱ्यापिङ पछि अनि हाम्रो ऱ्यापिङ सक्यो सक्यो आइसक्यो ल हानै हालौँ है त लेट्स गो अल फरवर्ड वन टु वन टु भित्र हान्नु ल फरवर्ड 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 वान टु वान टु वान फरवर्ड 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 ओके स्टप and get down get down get down get back and forward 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 okay stop and forward again forward faster forward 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 one two one two la no no mitto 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 one two one two la no no stop at one two okay stop go forward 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 okay all back okay stop all back pedal back pedal back pedal okay a forward team forward थ्याङ्क यू फर गुड प्याडलिङ अनि फेरि नेक्स्ट टाइम पनि आउनुभयो भने फेरि मैसँग गर्नुपर्छ है त रमाइलो गर्नुपर्छ ल ओके सो होप यु इन्जोइङ वान टू थ्री ल फाइनली हाम्रो चाहिँ ऱ्यापिङ पनि सक्यो एकदमै बवाल रमाइलो भयो होइन त जे होस् होइन सेकेन्ड टाइम पनि हान्यो अझ अर्को टाइम नै हान्यो अझ बबल गर्ने आजको अनि भ्लग चाहिँ ल दाइ थ्याङ्क यू सो मच ल
अब उहाँहरूसँग मैले राफ्टिङ गरेको चाहिँ मलाई एकदम मजा लाग्यो. उहाँहरू पनि एकदम साथी एकदम इन्जोय गर्ने खालको हुनुहुन्छ. हामीलाई झन् तपाईँसँग एकदमै रमाइलो लाग्यो नि. एकदम मलाई पनि एकदम रमाइलो भयो तपाईँहरूसँग चाहिँ. तपाईँहरू पनि अब उहाँको भिडियो जो जसले हेर्नु भएको छ तपाईँहरू पनि राफ्टिङ गर्न आउनु. उहाँलाई सोद्धा नि हुन्छ राफ्टिङ गर्दै हुन्छ भनेर होइन. त्यही भएन आउनै पर्ने हो, गर्नै पर्ने चिज हो क्या राफ्टिङ भनेको चाहिँ क्या. एकचोटि मात्र होइन, यो त गरा गरे भन्नु भने ल दाइ ल थ्याङ्क यू सो मच. ल आउँदै गर्नुहोस् फेरि भेटौँ ल. दाइ ल ल थ्याङ्क यू दाइ ल. ल अब त्यही हो हजुर. ए ल दाइ ल बाई बाई भनिदिनु न त. अब सकि त हालेर रमाइलो भने ल ल थ्याङ्क यू है दाइ ल. ल यहाँ नि हाम्रो एकजना मान्छेसँग चाहिँ भेटाउनु मन छ होइन तपाईँहरूलाई. ए माका डक्स भालु दादाको भालु दादाले थाहा पायो भन्छ के हुन्छ. सडाङ्गको भालु दाई भन है, फेरि अर्को होइन नि. हेर्दिनँ कस्तो भयो त दाई. अनि आमामा म त फर्स्ट चोटि गरेको होइन. साथीहरू नगरौँ भन्दै थिएँ मैले जबरजस्ती लिएर हानाएको होइन. बबालमा यतिको चाहिँ चाहियो क्या रमाइलो. पैसा वसुल. पैसा त त्यो त हो. ल यता अनि कस्तो भयो त अनि हाम्रो फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो कि. फर्स्ट टाइम हो. फर्स्ट टाइम हो. अनि हाम्रो गुरुको हाम्रो जिम ट्रेनर है यता. हाम्रो गुरु गुरु यता आउनु न त. कस्तो भयो त अनि हाम्रो गुरुलाई. रमाइलो भयो. अनि सबैजना ग्रुपमा सबै मेम्बर सबैजना खुसी भयो रमायो. त्यही भने एकदमै बबलै रमाइलो नै भयो क्या. जो जो अब जिमको मेम्बरहरू जानु भएन तपाईँले चाहिँ मिस गर्नुभयो. नेक्स्ट टाइम हो. नेक्स्ट टाइम यो चाहिँ गर्नै पर्छ है. गरिसकेकोहरूले त ठिकै छ होइन, तर नगरेकोले नि ऱ्याफ्टिङ भन्ने चिज चाहिँ गर्नै पर्छ. एकदमै बबाल एकदमै रमाइलो हुन्छ. तपाईँहरूले नि हेर्नुभयो होला भिडियोमा एकदमै रमाइलो हो. अनि आजको भ्लग चाहिँ अब यता इन्ड गर्नु पर्ला, किनकि म ठ्याक्कै ऱ्याफ्टिङकै मात्र भ्लग बनाउँछु भनेर गरेको. अनि म चाहिँ यहाँ एकदमै होइन हाम्रो सङ्गीता दिदीलाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु हजुरकै मोबाइलले आज यस्तो भ्लग बनिरहेछ होइन त. भन्नु पऱ्यो नि. दिनु पऱ्यो नि, दिनु पऱ्यो. त्यही हो भने यो आइफोनबाट गरिरहेको छु क्या. त्यही भएर ल अब भ्लग पनि इन्ड गर्नु पर्ला है यता. ल मन परेमा लाइक सेयर सब्सक्राइब भने अरू भनिदिनु न के. तपाईँको मोबाइल हो भनिदिनु त. ल ल अब सी इन द नेक्स्ट ब्लग.